So hello everyone, welcome back another vlog. So आज चाहिँ बिहान कति 7 बजिसक्यो होला, 8 बजिसक्यो होला. सो आज चाहिँ बौद्ध घुम्न जान आँट्यो. थोरै काम छ बौद्धमा, सामानहरू किन्नुपर्ने. सो अहिले चाहिँ हामी बौद्ध जान्छौँ. सो आमा हेरेर गइसक्नुभयो. सो म चाहिँ यहाँबाट जानु लागेको. सो अब म यहाँबाट जान्छु अनि ट्याक्सीमा जाने हो फेरि बौद्ध है त. अहिले चाहिँ ठ्याक्क बौद्धमा घुम्दै बौद्धमा बौद्ध परिक्रमा गर्ने जारी छ. सो अहिले चाहिँ यो माथि तलमा आइसकेको छौँ. यो चाहिँ हामीले चाहिँ यस्तै लुङदार चाहिँ 7वटा चढाउने निर्णय गरेर चाहिँ हामीले चाहिँ चढाइ पनि सकेको छौँ. सो अब यो टाक्नुलाई रेडी गर्दैछौँ उतापट्टि. सो अहिले चाहिँ हामी यता घुम्दैछौँ. सो हेर्नु होला कस्तो दामी छ.